नेपाल का हाल का राष्ट्रपति रामचंद्र पौडेल हुन राष्ट्रपति को तलब, भत्ता सेवा सुविधा संबंधी व्यवस्था, राष्ट्रपति तथा उपराष्ट्रपति को पारिश्रमिक तथा सेवा सुविधा संबंधी एन 2074 इंच अनुसार निम्नानुसार 6 मासिक तलब राष्ट्रपतिले मासिक तलब रु 1,50,450 पाउंड तर अर्थ मंत्रालय को निर्णयनुसार 2076 साउन 1 गते देखि यो तलब बढाए रु 1,77,540 कायम गरिएको छ। सम्मूलन्य भत्ता र सुविधा पोशाक भत्ता वार्षिक रु 25,000 चार्ट पर्व खर्च प्रत्येक वर्ष 1 महीना को तलब बराबर। स्वदेश भ्रमण भत्ता दैनिक रु 300, विदेश भ्रमण भत्ता दैनिक 250 अमेरिकी डॉलर। विशेष देशहरूमा भ्रमण गर्दा 33% थप भत्ता दिइन्छ। बीमा सुविधा रु 25 लाख बराबर को बीमा। आवास र अन्य सुविधा आवास सरकारी निवास प्रदान गरिन्छ, जसको मर्मत सम्भार र फर्निचरको व्यवस्था नेपाल सरकारले गर्छ। उपचार खर्च स्वदेश वा विदेशमा उपचार गर्दा लागेको सम्पूर्ण खर्च नेपाल सरकारले बेहोर्छ। अस्पतालमा भर्ना हुँदा 3 जना कुरुवाको खर्च पनि सरकारले बेहोर्छ। सुरक्षा, ईंधन, संचार यी सबै सुविधा सरकारबाट प्रदान गरिन्छ। कर्मचारी व्यवस्था राष्ट्रपतिले निजी सचिवालयमा निम्न कर्मचारीहरू राख्न पाउँछन्: प्रमुख स्वकीय सचिव विशिष्ट श्रेणी 1 जना स्वकीय सचिव प्रथम श्रेणी, 1 जना उपस्वकीय सचिव, 2 जना स्वकीय अधिकृत, 4 जना कंप्यूटर सहायक, फोटोग्राफर, प्रेस संयोजक जनही, 1 जना सवारी चालक, 4 जना कार्यालय सहायक, 4 जना। यदि तपाईंलाई उपराष्ट्रपतिको सेवा सुविधा वा पूर्व राष्ट्रपतिका सुविधा बारे जानकारी चाहिएको छ